हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ म तपाईहरुलाई काली लिनक्समा ओवास्प जुस शप कसरी इन्स्टल गर्नु लोकली कसरी रन गर्ने भनेर सिकाउन गइरहेको छु। ओवास्प जुस शप भनेको चाहिँ एउटा भर्नेबल एप्लिकेसन हो जसमा चाहिँ हामीले पेन टेस्टिङ गर्न सक्छौं। यसमा चाहिँ विभिन्न प्रकारको भर्नेबिलिटिजहरु हुन्छ जस्तै ओवास्प टप 10 देखि लिएर रियल ओल्ड एप्लिकेसनमा हुने भर्नेबिलिटिजहरुसम्म यसमा हुन्छ। र चाहिँ आफ्नो लोकल डिभाइसमा रन हुने भएको हुनाले यसमा कुनै पनि प्रकारको लिगल प्रब्लम पनि हुँदैन। यो पूर्ण रूपमा एथिकल नै हुन्छ। भिडियोलाई सुरु गरौँ। ओवास्प जुस शप इन्स्टल गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला टर्मिनलमा आउनु पर्ने हुन्छ काली लिनक्सको। त्यसमा आइसकेपछि कमान्ड दिनुस् sudo apt अपडेट। पहिला हाम्रो सिस्टमलाई अपडेट गर्नुपर्ने हुन्छ। sudo apt अपडेट दिएपछि पासवर्ड हाल्नुस् 1 2 3 4 एकछिन टाइम लाग्छ अपडेट हुनको लागि। मेरो अपडेट भइसकेको छ। त्यसपछि चाहिँ हामीलाई ओवास्प जुस शप चाहिँ डकरको एलबाट रन गर्न गइरहेको छौं। सो बेसिकली हामीले त्यसको लागि चाहिँ हाम्रो सिस्टममा डकर इन्स्टल गर्नुपर्ने हुन्छ। डकर इन्स्टल गरौँ। sudo apt install docker.io यो कमान्ड दिनु। यसले चाहिँ हाम्रो सिस्टममा डकर इन्स्टल गर्छ। मेरो कमान्ड बिग्रिसकेको छ। मैले चाहिँ इन्स्टललाई सिंगल इन्स्टल दिए sudo apt install docker.io यो कमान्ड दिनुस्। यो गरेपछि हाम्रो सिस्टममा डकर इन्स्टल हुन्छ। यहाँ y दिनु। के टाइम लाग्छ डकर इन्स्टल हुनको लागि। यो इन्स्टल भइसकेपछि भेटौँला है त। तपाईहरु देख्न सक्नुहुन्छ मेरोमा डकर इन्स्टल भइसकेको छ। डकर इन्स्टल भइसकेपछि यसलाई इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नको लागि चाहिँ फेरि sudo systemctl enable docker --- now यो कमान्ड दिनु। यसले चाहिँ हाम्रो सिस्टममा डकर इनेबल हुन्छ। डकर इनेबल भइसकेको छ हाम्रो सिस्टममा। इनेबल भयो कि नै चेक गर्नको लागि चाहिँ फेरि अर्को कमान्ड दिनु sudo service docker status यो कमान्ड दिन सक्नुहुन्छ। मेरो सिस्टममा डकर एक्टिभ रनिङ भइरहेको छ। मेरो सिस्टममा डकर रन भइरहेको छ। यसलाई एन्ड गर्नको लागि चाहिँ कीवर्ड हाल्नु। एन्ड भयो। यसपछि चाहिँ हाम्रो ब्राउजरमा आउनु। ब्राउजरमा आइसकेपछि चाहिँ बेसिकली यहाँ चाहिँ ओवास्प जुस शप डकर भनेर सर्च गर्नु। यो सुरुमा आएको यो वेबसाइट हो wiki-juice shop docker image वाला वेबसाइट। यो वेबसाइट खोल्नुस्। यो साइट ओपन भइसकेपछि तल स्क्रोल गरेर तल चाहिँ डकर कन्टेनर लेखेको ठाउँमा आउनु। तपाईले डकर कन्टेनर भित्र दुईटा कमान्ड दिएको छ। रन डकर पुल wiki-juice shop र डकर रन -rm -v बेसिकली चाहिँ के गर्छ भन्दाखेरि सुरुको चाहिँ डकर पुल गर्ने काम गर्छ भने सिग्नल चाहिँ डकर रन गराउने काम गर्छ। सुरुको कमान्डलाई कपी गर्नु। यसलाई कमान्डलाई कपी गरेर फेरि आफ्नो टर्मिनलमा आउनुस्। अगाडिकै टर्मिनलमा यहाँ आएर सुरुमा sudo सँग त्यो कमान्डलाई पेस्ट गरिदिनुस्। अगाडि त्यबाट कपी गरेर आएको कमान्डलाई यहाँ पेस्ट गरिदिनुस्। एकछिन टाइम लाग्छ। यसले चाहिँ एकछिन टाइम लाग्छ। सुरुमा डकर पुल्नको लागि चाहिँ एज यु क्यान सी मेरोमा डकर पुल भइसकेको छ। अब यसलाई रन गर्नको लागि चाहिँ फेरि आफ्नो टर्मिनलमा आएर ब्राउजरमा आउनुस् अगाडिकोमा। अनि यो सेकेन्ड कमान्डलाई कपी गर्नु। सेकेन्ड कमान्डलाई कपी गरिसकेपछि फेरि टर्मिनलमा आएर फेरि यसलाई पनि सुडोसँग
त्यो कमान्डलाई पेस्ट गरिदिनु अगाडि कपी गरेको कमान्डलाई त्यसलाई पेस्ट गरिसकेपछि चाहिँ एकछिन टाइम लिन्छ इन्फो मेरो भनिसकेको छ सर्भर रिसेन्डिङ गर्ने पोर्ट 3000 फेरि आफ्नो ब्राउजरमा ब्याक आउनुहोस् यहाँ आएर लोकल होस्ट 3000 दिनु एज यु क्यान सी मेरोमा OWASP Juice Shop रन भइरहेको छ थ्याङ्क यू फर वाचिङ भिडियो यतिखेर तपाईँकोमा केही प्रब्लम आयो भने चाहिँ कमेन्ट गर्नु होला थ्याङ्क यू फर वाचिङ